आजको छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनको लागि यति बेला निर्वाचन आयोगले मौन अवधि भनेर छुट्याएको छ। यो मौन अवधिमा सुरक्षासँग जोडिएका के कस्ता चुनौतीहरू हुन सक्छन्, थ्रेट हुन सक्छन् भन्ने विषयमा आज हाम्रो विषय रहेको छ। निर्वाचन सम्पन्न गर्नको लागि, शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गर्नको लागि सुरक्षा अङ्गको निकै महत्त्वपूर्ण भूमिका हुन्छ र हाम्रो जस्तो देशमा निर्वाचनको लागि विभिन्न किसिमका सुरक्षा चुनौतीहरू हुने गर्छन् र विगतमा पनि देखिएको छ। सीमावर्ती नाका, त्यसरी विभिन्न जिल्ला तह क्षेत्र, हाम्रो भूगोल अनुसारको फरक फरक खालको सुरक्षा चुनौती हुनसक्छ र मौन अवधिमा विशेष गरेर के कस्ता सुरक्षाका समस्याहरू, सुरक्षासँग जोडिएका समस्याहरू आउन सक्छ र निर्वाचनलाई साँच्चै भयरहित शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको लागि सुरक्षा अङ्गहरूलाई कसरी परिचालन गर्नुपर्छ र सुरक्षाकर्मीको भूमिका के हुनसक्छ र कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामीसँग नेपाल प्रहरीमा लामो समय बिताउनु भएको हामीसँग नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी विज्ञान राज शर्मा हुनुहुन्छ र विगतको 2048 सालदेखि विभिन्न तह र राजनीतिक अवस्थामा भएका निर्वाचनलाई को समयमा महत्त्वपूर्ण चाहिँ प्रहरीको जिम्मेवारीसम्म उहाँले निर्वाह गर्नुभएको थियो, त्यो भूमिका र त्यो सँगसँगै निर्वाचनसँग जोडिएको सुरक्षा रणनीति र चुनौतीहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग एआइजी, पूर्व एआइजी विज्ञान राज शर्मा हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। यहाँले प्रहरी जीवनमा लामो समय बिताउनु भयो। हजुर, एकदम 30 वर्ष जस्तो इन्सपेक्टरदेखि एआइजीसम्म हुनुभयो होइन? र यहाँको प्रहरी जीवनसँगै मैले चाहिँ केलाउँदाखेरि चाहिँ 48 सालदेखि विभिन्न चरणमा निर्वाचनमा बस्नुभयो। विशेष गरेर आज हामी तपाईँसँग चाहिँ तपाईँले प्रहरी जीवनमा काम गर्नुभएको र यो निर्वाचनको समयमा प्रहरी सङ्गठनको भूमिका अथवा सुरक्षा अङ्गको भूमिका कस्तो हुनुपर्छ, यो मौन अवधि अथवा निर्वाचन पछिको अवधिमा भन्ने कुरा सेयर गर्न खोजेको, विशेष गरेर तपाईँको अनुभव। मैले तपाईँले भन्नुभयो नि, 48 सालदेखिको सबै चुनाव गरेको छु, राजाको पालाको चुनावदेखि पनि भ्या छु म। त्यसमा म फिल्डमै बसेँ, कमान्डरकै रूपमा बसेँ, इन्सपेक्टरदेखि नै। साँच्चै इलेक्सनमा नसोचेको सुरक्षा चुनौतीहरू आउँछ। त्यो समय परिस्थिति हिसाबले माओवादी द्वन्द्वको बेलामा अर्कै किसिमको सुरक्षा चुनौती थियो भने अहिले अब अहिले अर्कै किसिमको छ। अहिले त भनौँ सशस्त्र समूहहरू त्यति छैनन्, मूलधारमा आइसकेका छन्। एकाद विस्फोटका नेपालगञ्ज र एउटा घटना बाहेक वास्तवमा भन्नुपर्दा निर्वाचन पूर्व, निर्वाचन यो मौन अवधि अहिलेसम्म त्यस्तो अप्रिय घटनाहरू भएको छैन। तर मेरो अनुभवले के भन्छ भने, यो सुरक्षा भन्ने चिज के हो भने, त्यो फिलिङ्स हो। हेर्नुहोस्, अहिले यहाँ बम छ भने हामी यहाँ कहाँ बस्छौँ? कसैले यहाँ बम छ भनिदियो भने त हामी कुदिहाल्छौँ नि। त्यो सुरक्षा भन्ने चिज जतिसुकै दिनुहोस् मान्छेलाई, एउटा सानो कुराले त्यहाँ कहीँ के छेस्का पऱ्यो भने त्यो सक्यो। त्यो सुरक्षाको प्रत्याभूति गराउनु पऱ्यो, यस्तो प्रत्याभूति गराउनु पऱ्यो कि त्यहाँ मतदाताहरूलाई, इभन क्यान्डिडेट्सहरूलाई पनि आफ्नो क्याम्पेन गर्न जानलाई, अब यो मौन अवधि यहाँ चुप लगाएर त बस्दैन त, साइलेन्टली मुभ गर्छन्। उनीहरूको प्रोटेक्सनहरू सबै कुराहरू एकदमै सेन्सिटिभ छ। अहिले मतदाताहरूलाई किन्ने बेलाहरू हो यो, किन्ने भड्काउने बेलाहरू हो यो। हिजै पनि मैले समाचार आज पानामा देखिरहेको थिएँ, कहाँ कसलाई नियन्त्रणमा लियो भन्ने कुराहरू। यो बेला एकदमै सेन्सिटिभ बेला हो। त्योभन्दा अगाडि मेरो एउटा एक दुईवटा अनुभव पनि म सुनाउँछु। यो सुरक्षा चुनौती कसरी कहाँबाट बढ्छ भने, टिकट वितरणदेखि नै बढ्छ। त्यति बेलादेखि नै साँच्चै भन्नुपर्दा, हेर्नुहोस्, सही मान्छेले टिकट पाएन, गलत मान्छेले टिकट पाए पनि त्यहाँ अब त्यहाँ सुरु भयो। अब आन्तरिक पार्टीमै त्यहाँ चाहिँ अब एउटाले अर्कोलाई सिद्ध्याउने, एकदम साङ्घातिक हमला गर्ने कुराहरू पनि आउँछ। डेडिकेटेड मान्छेले नपाउने, पैसा दिएका मान्छेले चाहिँ पाउनु थाल्यो भने त्यहाँ त्यो चुनौती पनि बढ्छ। त्यहाँबाट सुरु हुन्छ यो सुरक्षा चुनौती। त्यो सँगसँगै अनि त्यसपछि आएर भनेको टिकट वितरणदेखि नै सुरु हुन्छ। हुन्छ, अब तपाईँ क भन्ने मान्छे राम्रो छ, इन्टर पोलिटिक्समा त्यस्तो खालको चुनौती, एकदम इन्टर क भन्ने मान्छे एकदम डेडिकेटेड छ, पार्टीपट्टि प्रतिबद्ध छ, त्यो मान्छेले टिकट पाएन तर अर्को थर्ड मान्छेले कुनै प्रोग्राममा पाएर पायो भने यो मान्छेले त कहाँ छोड्छ र? अब यसका समूहहरू, यससँग आस्थामा राख्ने मान्छेहरूले त
त्यहाँ सुरु भयो अब सुरक्षा चुनौती म त त्यसरी सुरु गर्छु भनेपछि उम्मेदवारदेखि मतदान केन्द्र र मतदातासम्म मतदाता र यो सुरक्षा चुनौती त मतपरिणाम घोषणा भइसकेपछि झन् अर्को चर्को यी किसिमको सुरु हुन्छ त्यसकारण विशेष गरी प्रहरीलाई को रूपमा खट्ने प्रहरीलाई त धेरै ठुलो जिम्मेवारी छ र सुरक्षा चुनौती त्यसपछि कसरी सुरु हुन्छ भने कर्मचारी छनौटमा मतदान अधिकृतहरू मतदान केन्द्रमा खट्ने सिभिलियन कर्मचारीहरूको छनौटमा किनभने त राजनैतिक सबैको राजनीति छाता सङ्गठन अन्तर्गत छन् यिनीहरू कोही काङ्ग्रेस छन् कोही कम्युनिस्ट छन् कोही राप्रपा छन् कोही के छन् मतलब मेरो अनुभवमा चाहिँ के लाग्छ भने ती जिल प्रमुख निर्वाचन अधिकृत जो सिडिओ वा न्यायाधीश हुन्छ उनीहरूलाई ठुलो प्रेसर हुन्छ विभिन्न दलबाट फलानु मतदान केन्द्रमा मेरोमा फलानलाई पठाइदिनुहोस् न किनभने त्यो त सङ्गठित त्यो त्यो उसको छाता सङ्गठन अन्तर्गतको कर्मचारी सङ्गठन त्यो अन्तर्गतका मान्छेहरू खटाउनु पायो भने मेरो अनुकूल चुनाव हुन्छ मैले त्यो म अनुकूल काम गर्न पाउँछु भनेर त्यसकारण यो कर्मचारी सङ्गठन का कारणबाट अर्को सुरक्षा चुनौती बढ्छ कतिपय ठाउँमा मैले त कर्मचारीलाई बचाएर ल्याउनु परेको छ बचाएर एकदम लाठीचार्ज गरेर गो टियर ग्यास हानेर पनि ल्याएको छु म उनका कारणबाट अर्को समूहको अर्को विचारधारा बोक्नेहरूले चाहिँ यो त हुँदैन यो त काङ्ग्रेस हो यो कम्युनिस्ट हो यो कहाँ हुन्छ यो मतदान अधिकृत हुँदैन हेर्नुहोस् यसमा निर्वाचन आयोगले सही व्यक्तिलाई शरण गर्नु पऱ्यो नि त यही कर्मचारी मध्येबाट गर्ने हेर्नु यो सबै कर्मचारी त कुनै कुनै राज आस्थामा छँदैछन् त्यसमा म त यो कर्मचारी युनियनै खारेज गर्नुपर्छ भन्छु यसलाई कुनै एउटा स्वतन्त्र स्वायत्त कुनै एउटा भनौँ न हकितका लागि मात्र बन्ने नभए तपाईँ कम्युनिस्टको ठाउँमा काङ्ग्रेस गयो भने यो त काङ्ग्रेस हो भन्छन् फेरि सब रेकर्ड हुन्छ जिल्लाकै कर्मचारी खट्ने हो हेर्नुहोस् है मतदान अधिकृत मतदानमा खटिया कर्मचारीहरूको सबैको सबैको विवरण चाहिँ हुन्छ किन हुँदैन त आफ्नो अनुकूलको मान्छे लान क्यान्डिडेट सबैले चाहन्छ सबैले यो कटु अनुभव हो यो कसैले लुकाएर लुक्ने कुरै होइन त्यहाँबाट सुरक्षा चुनौती अर्को सुरु हुन्छ अघि तपाईँले एकदम महत्त्वपूर्ण कुरा भन्नुभएको थियो त्यहाँ बम बारुद छैन भनेर निर्धक्कसँग मतदाता जान सक्ने अवस्था त्यो सुरक्षा त्यो प्रबन्ध गर्नु पनि त चुनौतीपूर्ण छ नि त यति धेरै छ त त्यो त कुरै छैन अब हाम्रो विभिन्न सीमावर्ती क्षेत्रहरू छन् जिल्ला तह नाकाहरू छ छेउछाउ भएका जिल्लाहरू छन् होइन भारततर्फका धेरै जिल्लाहरू पर्छन् धेरै निर्वाचन क्षेत्रहरू पर्छन् त्यस गरी यो भनौँ तिब्बतसँग जोडिएका कुराहरू पनि छन् हिमाली क्षेत्रका कुराहरू पनि छन् मतपेटिका लिएरै भागेको अवस्था पनि विगतमा देखियो मतपेटिका तपाईँ लिएर जाँ जाँ जाँदै लुसेर लगेको छ यो उदय मकवानपुरमा अघिल्लो रात पुलिसले रातभरि लगटेर खोसेर लिएर आयो मान्छे भाग्यो यो सुरक्षा चुनौती त अब सहरमा पो गाडीले जान्छ त्यो दूर दराज तपाईँले भने जस्तो त्यो हिमाल पहाडतिर जाँदाखेरि त के को बोकेर जाने हो नि त बाटो दुईवटा बाटो पनि हुने एउटा बाटो हुन्छ फेरि त्यहाँ धरा पारेर कोही मान्छेले बस्यो भने त झ्यापझुप पार्छ त्यहाँ सुर त्यो बक्सा बोकेर लिएर मतदान केन्द्रमा लगेर नराकुन्जेलसम्मको सुरक्षा चुनौती त फेरि अर्कै खाले हुन्छ त्यस्तो अब यहाँको एकदम महत्त्वपूर्ण अनुभव छ यहाँको अनुभवले पनि अहिले चाहिँ भनौँ सुरक्षा अङ्गलाई केही न केही चाहिँ एउटा सपोर्ट गरोस् एउटा गाइडलाइन होस् भनेर पनि आज हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ अहिले म्यादी प्रहरी पनि खटाइएको छ 1,00,000 बढीको सङ्ख्यामा होइन भनेको 60,000 बढीको सङ्ख्यामा प्रहरी चाहिँ तैनात छन् त्यसपछि अन्य सुरक्षा अङ्गहरू पनि छ त्यसपछि अब सेना अथवा सशस्त्र होइन अब त भनौँ विभिन्न खालको अङ्गहरू छ राष्ट्रिय अनुसन्धान यी सबैको बिचको समन्वय गर्नुपर्ने एउटा आवश्यकता छ र म्यादी भर्खर तालिम त्यति धेरै लिएको हुँदैन अनुभव हुँदैन र म्यादी प्रहरी भनेका पनि विभिन्न कुरा सुनिन्छ विभिन्न राजनीतिक आस्थामा जोडिएका होइन सङ्गठनमा जोडिएका पनि सुनिन्छ अब अहिले उनीहरूलाई पनि अगाडि सारेको अवस्था छ तपाईँको अनुभवबाट के भन्छ तपाईँको अनुभवबाट यो कुरा हेर्नुहोस् म एउटा कुनै पहाडी जिल्लामा थिएँ चुनावको मौन अवधि सुरु भएको थिएन मेरो एकजना सही साहबले त्यहाँको कुनै पार्टीको उसलाई चाहिँ हात हालिदियो धकाल धकुल्लो गर्थ्यो ह्युमिलेट गर्यो पिट्यो भनौँ न एक हिसाबले प्रहरीले कुटपिट गरे अब ल चुनाव हुन्न अब चुनाव गर्दैनौँ भन्नुभयो त्यो सशक्त पार्टीका फेरि त्यो पार्टीको सचिवै हेर्नु समस्या कसरी सुरु हुन्छ त्यो मेरो पुलिस पनि उसले
हेर्नुस् प्रत्येक प्रहरीसँग पनि आफ्नो राजनीतिक आस्था त हुन्छ नि भोलि समानुपातिक हाल्दा उसले पनि आफ्नो हिसाबले हाल्छ तर व्यक्त गर्न पाउँदैन नि कर्मचारी प्रहरीले त पाइँदैन नि मतलब सेनाले कसरी ऊ आफ्नो भोट हाल्ने ठाउँमा उसले समानुपातिक हाल्छ हालोस् त्यो त कुरै भएन तर त्यसरी गरेका कारणबाट त्यहाँ यत्रो ठुलो समस्या समाधान भयो मतलब ऊ उब्जो त्यो समाधान गर्न झन्डै चुनाव नभएको चुनाव भयो अब म्यादी प्रहरीहरू हेर्नुहोस् म्यादी मोर देन 80% राम्रो हुन्छन् है म्यादी प्रहरी 80%भन्दा बढी राम्रो हुन्छन् एकदमै डेडिकेटेड अनुशासित काम गर्न ऊर्जा भएका कुनै पोलिटिकल उसमा नलागेका 20% चाहिँ कहिले काहीँ बदमासी गरिदिन्छन् तिनीहरूले अब लाइनमा राख्या मान्छेलाई धकल दिने के गर्ने उसलाई पछाडि पारिदिने मतलब सानातिना कुराले यति धेरै इफेक्ट गर्छ र यो चुनाव अगाडिका समयमा तपाईँ अघि भन्नुभयो नि आफ्नो पकड नभएको ठाउँमा विशेष गरी यो त सीमावर्ती क्षेत्रहरूमा चाहिँ पकड नभएको ठाउँमा मतदातालाई भय पार्नलाई विस्फोटका घटनाहरू गराइदिने त्यो बम कहाँबाट आउँछ तपाईँहरूलाई थाहा हुन्छ हुँदैन प्रहरी सङ्गठनलाई जस्तो हाम्रो सीमावर्ती नाकाहरूमा जस्तो यहाँले भन्नु बम पड्काइन्छ ठाउँ ठाउँमा त्यो आतङ्क फैलाइन्छ नि त त्यस्तो विस्फोटक पदार्थ कसरी भित्रिन्छ कहाँबाट भित्रिन्छ खुल्ला सिमाना छ नेपालमा बाप तपाईँ कहाँ सक्नुहुन्छ त्यो कुरा प्रहरीलाई थाहा हुँदैन कसरी थाहा हुन्छ यो त कसैलाई पनि थाहा हुन्न साँच्चै भन्नुहुन्छ भने बम कसरी बोकेर ल्याउँछ त्यति भन्नुहोस् कसरी आउँछ बम कसरी विस्फोटक पदार्थ भित्रिन्छ त विस्फोटक पदार्थ त होइन नि प्रहरीलाई थाहा हुन्छ भने मतलब नाकामा प्रहरी हुन्छ सेनाले गस्ती गरिरहेको हुन्छ तर यति ठुलो नाकाहरू छ कि अब तपाईँ उत्तर नाका भन्दा दक्षिण नाकाबाट धेरै आउँछ जस्तो अघि विज्ञान सरले भन्नुभयो नि टिकट वितरणदेखि नै अर्को पक्षले अशान्ति सिर्जना गर्नलाई विभिन्न दाउपेच गर्छ नै डेफिनेटली अब त्यहाँ त अब पैसा हालेर टिकट किन्या हुन्छ के हुन्छ कसो हुन्छ सारा हुन्छ माथिसम्म सेटिङ हुन्छ भनेपछि त्यसलाई प्रभावित पार्न त त्यो पक्ष लागिरहेको छ भड्काउनको लागि तर्साउनको लागि त्यो त्यो उम्मेदवार त्यहाँको स्थानीय नागरिकको पारीसँगको सम्पर्क फेरि रोटीबेटीको नाता छ हेर्नुहोस् तपाईँले भने जस्तो अघि मैले तपाईँले भने जस्तो आफ्नो मान्छेलाई टिकट दिएन भने त अब सबै तुम तयारी गर हो सामान सब रेडी गर भनिहाल्छ पारी त अभाइलेबल छ पारी मात्र होइन हाम्रै त्यो अहिले तर्साउनलाई त केही पनि पर्दैन सिलिन्डर बम पड्काइदिनु भयो प्रेसर कुकर बम पड्काइदिनु भयो बमै किन चाहियो र त्यसलाई सर्टेन चिजहरू चेन अफ डेटोनेसन भन्छ त्यो मिलाएर राखिदिने त हो नि त्यसले त त्रसित त बनाउँछ नि त यति त्रसित बनाउँछ तपाईँ चितवनमा आज पनि तिन पहिलो संविधान सभा चुनाव भयो नि दोस्रोमा यो विप्लव समूहहरूले यस्तो गर्दै कि चुनावको अघिल्लो दिन आजको दिन कि राति 12 बजे 4-5 ठाउँमा चितवन बजारमा सिलिन्डर बम पड्काइदिए अब के हुन्छ भने त राति 12 बजे पड्केपछि मान्छे भयभीत हुन्नन् एकदमै सेन्सिटिभ बेला भयो आज त आज बेलुका अझ म भन्छु आज राति हो सबै चिज हुने चलखेल हुने किनबेच हुने अहिले भोज कति ठाउँमा खुवाइरह होला भोट ब्याङ्कमा जाने बस्ती बस्तीमा जाने हिसाबले जाने आफ्नो अनुकूलको मान्छे छ पुलिस छ ऊ छ मतदान अधिकृतलाई त्यही हिसाबले लुपमा राख्ने अनि त्यसपछि आएर बुथ कब्जा गर्नु छ भनेपछि के गर्छन् भने बुथ कब्जा भने त्यो सबै पार्टीको एजेन्टलाई मिलाउने हो त्यहाँ हेर्नुहोस् है सबै पार्टीको एजेन्टहरू त्यहाँ एजेन्ट त छ नि त काङ्ग्रेस कम्युनिस्ट राप्रपा जम फलानु लोसपा सजपा के सबैको त्यहाँ जो उम्मेदवार छ त्यसको एजेन्ट त बस्छ त्यो सबै एजेन्ट मिलिसकेपछि के हुन्छ रुजु गरिदिन्छन् कर्मचारी पनि त्यहाँ मिल्छन् उसले मतपत्र दिन्छ ड्याम ड्याम लाउँछ आफ्नो छाप त्यहाँ के पैसाको चलखेल हुन्छ मजाले हुन्छ त्यहाँ सबै मिल्छ त्यो चिजमा चाहिँ यो हुनु भएन भनेर निर्वाचन अधिकारीले चाहिँ त्यहाँ अलिकति रेजिस्टर गरे पनि अलिक गाह्रो होला तर उसलाई पनि सुरक्षा थ्रेट चाहिँ हुन्छ है फेरि जस्तो आज म अलिकति जस्तो सुरक्षा थ्रेट आज मध्यरातसम्म अथवा भोलि बिहानसम्म होइन भोट ब्याङ्कमा जान सक्छन् यो मौन अवधि यद्यपि छँदैछ के थ्रेट आउन सक्छ एउटा चाहिँ त्यो चाहिँ कमसेकम तपाईँको अनुभवले चाहिँ आज प्रहरी सङ्गठनलाई अथवा सुरक्षा अङ्गलाई सहयोग मिलोस् र अहिले अथवा करेक्सन गर्ने अवस्था अब अहिलेको समय हेर्नु फिजिकल कम हुन्छ फिजिकल त गर्छन् मुभमेन्ट त अब सहरी एरियामा भन्दा म त अलिकति दूर दराजमा ग्रामीण एरियाहरूमा
तराई क्षेत्रहरुमा चाहिँ अलि बढी मुभमेन्ट चाहिँ फिजिकली हुन्छ सँगसँगै अब यो आज जस्तो अहिले हामीका उम्मेदवार पुराना पनि छन् उहाँहरूलाई कतिपय ठाउँमा कसरी सेटिङ गर्ने कसरी कर्मचारी परिचालन गर्ने कसरी प्रहरीलाई चाहिँ आफ्नो प्रहरी मान्छे त्यहाँ ठाउँमा ल्याएर राख्ने होइन त्यो त खट्ने मान्छे त खटिसक्यो अब त्यो पार्ट त सकिसक्यो त्यो खालको सेटिङ भइसक्यो त्यो त सेटिङ भारी चाहिँ भइसक्यो भारै छैन भएन किनभने आजसम्म त सबै बुथमा गएर बसिसकेका छन् हेर्नुहोस् डोडी छोरी मिलाएर आज चाहिँ अब बोलाएर मिटिङ सेटिङ गर्छन् मतदाताहरूलाई बोला के अरे मतलब उम्मेदवारहरूलाई बोलाएर शान्तिपूर्वक हिसाबले गर्नु पऱ्यो भनेर मतदान अधिकारीले सबै त्यहाँ उम्मेदवारहरूलाई बोलाउँछन् एउटा सहमति गराउँछन् अब एक दुई तिन तपाईँ एक दुई तिन सुरक्षा थ्रेट एक के हुन्छ आज मौन अवधिमा आज मौन अवधिमा भित्रैबाट भन्नु सबैभन्दा सुरक्षा थ्रेट चाहिँ मतदाताहरूलाई किन्ने मतदातालाई भड्काउने किनबेच हुनसक्छ भोट किनबेच हुन सक्छ त्यो चाहिँ कस्तो ठाउँमा हुन्छ त्यो चाहिँ विशेष गरी ग्रामीण एरियाहरूमा र तराईमा धेरै तराईमा ग्रामीण ग्रामीण गाउँ बस्तीहरूमा धेरै किन प्रभावमा पारेर कुनै त्यो भोट किनबेचको खतरा छ होइन एकदमै आजै हो त मेन नै आज भोट वास्तवमा जसले अघिल्लो दिन जतिसुकै हिसाब गरे पनि आजको हिसाब सही हिसाब हुन्छ एउटा चुनौती त्यो अर्को चाहिँ थ्रेड दुई नम्बरमा के हुन्छ दुई नम्बरमा के हुन्छ भने यतिको थ्रेड चाहिँ जो चुनाव विरोधी गतिविधिमा लागेका म त्यो आतङ्ककारी समूह होइन छ अझै पनि इन्डियामा बसेर नेपालमा एक्टिभिटी गरेर नि विभिन्न तान्त्रिक समूहहरू त छ नि उनीहरू कसैबाट गाइडेड भएर त्यो मतदान केन्द्रमा विस्फोट गराइदिने जस्तो अहिलेको व्यवस्थालाई खलबलाउने खलबलाउने अनि त्यो सँगसँगै आफूलाई चित्त बुझाएको छैन मैले अघि भने नि आफ्नो अनुसार अनुकूलको क्यान्डिडेट आएको छैन भने कोही कोहीलाई लगाएर त्यो त्यो भाँड दिने अर्को एउटा थ्रेड छ अहिले जुन सोसल मिडियाको एकदम चर्चा म त्यो भन्दैछु म त्यो सोसल मिडिया सबभन्दा अब अहिलेको अवस्था हिजोको बेला त्यति थिएन तर विगत 8-10 वर्षदेखि यो सोसल मिडिया हेर्नुहोस् अस्ति ब्राजिलको चुनावमा के भयो ब्राजिलको चुनावमा फेक अकाउन्टहरू खडा गरेर मान्छेलाई यति उत्तेजित गर्दै कि चुनावको नतिजा आइसकेपछि नि हिंसा भड्क्यो इभन 2016 अमेरिकाको राष्ट्रपति चुनावमा फेक न्युजले यति उ गर्यो कुरै छैन अब मतलब यतिखेर फेक न्युजको घृणास्पद अभिव्यक्तिहरू द्वेषपूर्ण अभिव्यक्तिहरू सोसल मिडियामा धेरै आउने सम्भावना छ यतिखेर राति मान्छे सबको हातमा हेर्नुहोस् नेपालमा 140%सँग चाहिँ मोबाइल छ हाम्रो प्रहरीको इन्टेलिजेन्स त्यो खालको छैन कहाँ चाहिँ भोट ब्याङ्कमा चाहिँ भन्नु विभिन्न व्यक्तिहरू गइरहेछन् कहाँ चाहिँ मत किनबेच भएको छ कहाँ प्रभावित पार्ने काम भइरहेको छ हिजो हामीले प्रहरीको अलिकति हेरेको थियौँ अलिक सुनसानै देखियो त्यो खालको इन्टेलिजेन्स हाम्रो प्रहरीसँग त्यो खालको अनुसन्धानमा जान सक्ने त्यो चाहिँ प्रविधि छेउ त्यो खालको क्षमता तागत छैन क्षमता नभएको संयन्त्र त होइन तर यतिखेर के हुन्छ भने यस्तो म्यासिभली माइक्रो लेभलमा लाग्छन् उनका कार्यकर्ता कि त्यो टोल टोलमा वडा वडामा इकाइ इकाइहरूमा खट्छन् के प्रहरीका उच्च अधिकारीलाई प्रभावित पारिन्छ अब हेर्नुहोस् एउटा चाहिँ के हुनसक्छ भने हो मुभमेन्टहरू आफ्नो प्रतिकूल नहोस् भनेर आफ्नो सिचुएसनलाई प्रतिकूल नहोस् भनेर एउटा उम्मेदवारको मेरो जस्तो यो क्षेत्रमा मेरो राम्रो पकड छ यहाँ चाहिँ कुनै अनावश्यक हिसाबले अरू मान्छेहरू आएर डिस्टर्ब नगरिदियोस् भन्ने एउटा उम्मेदवार र अर्को उम्मेदवार चाहिँ मेरो यहाँ राम्रो छैन यहाँ भड्का भाड्नुपर्छ भनेर भाड्न चाहने मतलब हार्ने पक्षको उम्मेदवारले यहाँ डिस्टर्ब गर्न सक्छ भनेर यो जित्ने जसको आफ्नो भोट ब्याङ्क छ नि उसले यो ठाउँ चाहिँ प्रोटेक्ट गरिदियोस् भनेर भनिरहेको हुन्छ प्रहरीलाई त्यो खालको डर त हुन्छ नि त्यो त डर हुन्छ र अर्को अब तपाईँले भन्नुभयो नि अघि कोही त्यहाँ त्यस्तो सेक्युरिटी फोर्सको कोही मान्छे मिल्या छ भने त्यहाँ भाड दिने पनि मान्छे पठाइन्छ एकाध त्यो त्यहाँको बदमास प्रहरी प्रमुख छ भने त्यहाँको बदमास सेक्युरिटी इन्चार्ज छ भने उसले आफूले नचाहेको मान्छे जित्न थाल्यो भने त्यहाँ चाहिँ भड्काउनलाई उसले एक ठाउँबाट गस्ती गरिदिनु पर्ने ठाउँ अर्को ठाउँमा पनि गस्ती गरिदिन सक्छ त्यो पनि खतरा छ म आउँछु तपाईँसँग दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र निर्वाचनको सन्दर्भमा के कस्ता चुनौतीहरू सुरक्षा थ्रेटहरू आउन सक्छन् के कस्ता अप्ठ्यारा चुनौतीहरू आउन सक्छन् भन्ने विषयमा आज हामीसँग
नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइज विज्ञान राज शर्मा हुनुहुन्छ। पाल भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। नियमित प्रस्तुति छ प्रश्नमा। आज हामी निर्वाचनमा के कस्तो सुरक्षा थ्रेटहरू आउन सक्छन् भन्ने विषयमा सुरक्षा अङ्गमा लामो समय आफ्नो अनुभव बिताउनु भएका नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मा अहिले हामीसँग हुनुहुन्छ। फेरि स्वागत छ। यहाँ लामो अनुभव छ यहाँसँग सुरक्षाका विषयमा, तर अब हामीसँग धेरै समय छैन। तर सुरक्षा अङ्गहरू बिच नै तपाईँहरू बिच नै तालमेल नभएको भन्ने सुनिन्छ कति व्यवस्थामा। अब त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, गुप्तचर लगायत सुरक्षा अङ्गहरू बिच नै अस्वस्थ प्रतिस्पर्धा छ, तालमेल हुँदैन। जसरी यो एक्सन फोर्समा काम गर्नुपर्ने हो नि, त्यो अलमल हुन्छ भन्ने सुनिन्छ। होइन, सबै ठाउँमा हुँदैन, धेरै ठाउँमा त मिलेका हुन्छन्। तर कतिपय ठाउँमा एउटा के हुन्छ भने, कुनै सूचना पायो भने सबभन्दा पहिला जस लिन चाहने चाहिँ कम्पिटिसन हुन्छ त्यहाँ कहिलेकाहीँ। मतलब माथि रिपोर्टिङ गरेर मैले भने भन्ने चाहिँ त्यो अनहेल्दी कम्पिटिसन चाहिँ कुनै कुनै अफिसरहरूले राख्छन्। तर धेरै ठाउँमा चाहिँ एउटा जिल्ला समन्वय समिति भन्ने हुन्छ, सिडिओको अन्तर्गत उनले कोअर्डिनेट गरेको हुन्छ। सर, हाम्रो एउटा कुरा, हाम्रो सुरक्षा अङ्गलाई त्यति गोप्य सूचना थाहा हुँदैन भनिन्छ नि तपाईँलाई, त्यो थाहा होइन? थाहा हुन्छ। हेर, नेपाल पुलिसको र नेपाल पुलिसको पनि छ, आर्मीको पनि डिएमआई भन्छ, हाम्रो विशेष ब्युरो भन्ने छ, शस्त्रको आफ्नो युनिट छ, गुप्तचरको आफ्नो छ। होइन, हेर्नुहोस्, इन्फर्मेसन किन्नुपर्छ। हेर्नुहोस् है, हो यसको लागि लगानी गर्नुपर्छ राज्यले। लगानी नगरी कसैले पनि दिन्न। हो, लगानी नगरेका कारणबाट गोप्य गोप्य नआउने होला, तर पर्सनल इनिसिएसन राख्ने कुनै जिल्ला इन्चार्ज छ भने उसले ल्याउँछ इन्फर्मेसन। इन्फर्मेसन लिनलाई हामीलाई गाह्रो छैन। जस्तो निर्वाचन सम्पन्न गर्नको लागि त्यो प्रहरी सङ्गठनको प्रमुख आइजिपी भनौँ न, अझ सङ्गठन प्रमुख, जिल्ला प्रमुख, एसपी, डिएसपी, एसएसपी, डिआइजीहरू कतिको भूमिका हुन्छ? सबभन्दा धेरै भूमिका त्यो जिल्लामा खट्ने, फिल्डमा खट्ने, अहिले पाहाडमा पाहाडको इन्चार्ज डिएसपी, केही ठाउँको इन्चार्ज एसपी, इन्सपेक्टर र एसएसपी जिल्ला इन्चार्ज, सँगसँगै त्यो ठाउँ ठाउँमा खट्ने सिपाही, हलदार, असही सही इन्सपेक्टरहरूको रोल मेन हुन्छ। किनभने उनीहरू त फिल्डमा खट्ने हो नि। यो बाँकी डिआइजीहरू एसएसपीदेखि माथिका केही जिल्ला, काठमाडौँ उपत्यकाका तिनवटा जिल्ला बाहेक अरू ठाउँका एसएसपी, डिआइजी, एआइजी, आइजी भने त ओभरसाइट गर्ने यिनीहरू त, यिनीहरू फिल्डमा खट्ने नै होइन। फिल्डमा खट्ने त्यो दर्जाको मियादी प्रहरी समेत को रोल एकदमै धेरै हुन्छ। शङ्कास्पद क्षेत्रहरूमा फिल्डमा खट्ने, तपाईँकै भाषामा त्यो सूचना तपाईँले प्रवाह गर्नुहुन्छ। अब यहाँ सुरक्षा थ्रेट छ, यहाँ जोखिम पनि छ, यहाँ उम्मेदवारहरू बिच अनहेल्दी अभ्यासहरू भइरहेको, कम्पिटिसन छ, विभिन्न खालको चलखेल पनि छ, होइन? त्यो कतिको जोखिम पहिले थाहा हुन्छ। त्यो चाहिँ के हुन्छ भने, अब प्रदेशमा प्रदेश स्तरीय त्यो कमान्ड सेन्टर हुन्छ, जिल्लामा जिल्ला लेभलको कमान्ड सेन्टर त्यहाँ बस्छन् सबै। उनीहरूले रेडियो नेटवर्कले, मोबाइलले के सम्पर्क हुने, प्रत्येक युनिटमा चाहिँ सम्पर्क हुने कुनै न कुनै माध्यम चाहिँ स्थापित गरेको हुन्छ। त्यस्तो कुनै सूचना पाए उनीहरूले पनि रिले गर्ने, र प्रदेशमा प्रदेशको डिआइजी सहित बसेर ऊ गएर हुन्छ, केन्द्रमा आइजिपी सहितको टोलीले चाहिँ, आइजिपी, गृहमन्त्री सहितको टोली, गृह सचिव सबै, गृहमन्त्री त फिल्डमै छन् चुनावमा, सहितको टोलीले त्यो चाहिँ मोनिटर गरिरहेको हुन्छ। त्यो सूचना प्रवाहलाई कुनै समस्या छैन। एकाध ठाउँहरूमा सम्पर्क हुन नसकेका ठाउँहरूमा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, जुन जहाँ सञ्चारका साधनको अप्रोचै छैन भने, त्यस्तो ठाउँमा चाहिँ कहिलेकाहीँ त एक दुई दिनपछि पनि आउँछ। जस्तो यहाँले भन्नुभएको छ, त्यो खालको शङ्कास्पद व्यक्तिहरूसँग अहिले सूचना प्रविधि छ, सामाजिक सञ्जाल छ, सोसियल मिडिया छ, त्यो पनि थ्रेट हुन्छ। एकदमै हो त, मैले भने नि त, म 140% हातमा मोबाइल छ, हामीसँग ल्यापटप, डेस्कटपदेखि लिएर सबै 97%। अहिले त उम्मेदवारहरूले पनि सोसियल मिडिया धेरै प्रयोग गरेको देखियो। सोसियल मिडिया नै हो अहिले, हेर्नुहोस् त कहाँ अहिले त, यो त अहिले त कहाँ, हिजो जस्तो हाम्रो पाला जस्तो देखिन, त्यो एकदमै ठिक हो। सोसियल मिडिया प्रयोग गरेर उनीहरूले मतदाताहरूलाई प्रभाव गर्न, आजै बिहानै मैले मेरो मोबाइलमा कतिले चाहिँ वास्तवमा भोट मागेर पठाएको छन्, हेर्नुहोस् यो अब यो कति, अब रोक्न सक्ने त्यो अनुगमन टोलीले रोक्नुपर्छ, कसरी रोक्ने? फेरि यसको लागि समस्या छ, यसको कर्पोरेट अफिस हामी कहाँ छैन। तर अहिले विदेशबाट पनि सञ्चालित छ, कतिपय अवस्थामा फेक आइडीहरू छन्, होइन? प्रशस्तै छन् फेक आइडी। मैले अघि तपाईँलाई फेक आइडी राखेर आफ्नो प्रचार गर्ने त कति छन् कति छन्। अब त्यसको लागि निर्वाचन आयोगको अनुगमन टोली छ, नेपाल प्रहरीको साइबर ब्युरो छ, उनीहरूले काम गरिरहेछ। अब धन्न अहिलेसम्म
त्यस्तो अप्रिय घटना केही पनि घटेको छैन. यो हात यो मोबाइल त राम्रो मान्छेले नि चलाछ नराम्रो मान्छेले नि चलाछ. यो कुरा प्रहरीको त्यो खालको इन्टेलिजेन्स छ थाहा हुन्छ प्रहरीलाई. म त प्रहरीलाई थाहा नहुने भन्ने होइन, तर त्यो लेभलको सोसल मिडियाको इन्फर्मेसनहरू यो कहाँबाट आछ भन्ने कुरा थाहा पाउनलाई त पुलिसले लेखेर पठाउनुपर्छ फेरि गुगल अफिसमै. यदि भोलि थ्रेट हुन थाल्यो भने त्यो लेभलको इन्फर्मेसन लिनलाई हामीलाई केही समस्या छ. तथापि नेपाल पुलिसको साइबर ब्युरोले चाहिँ त्यो ट्रेस आउट गर्न सक्छ. अब हामी अन्तिममा छौँ. हामीले मतदान गऱ्यौँ होइन, मतपेटिकामा मत खस्यो, राम्रो मत खस्यो, धेरैजनाको सहभागिता भयो. त्यसलाई सुरक्षा गर्नु पनि त चुनौती छ प्रहरी. रातभरि बस्नुपर्छ हो. त्यसपछि मान्छेलाई के लाग्छ भने हो अब बाक्सा साट्छ है भन्छ पर्छ. हेर्नुहोस् है, त्यो बाक्सा साट्छ भन्ने. अनि सबभन्दा ठुलो त्यसपछिको समस्या नै बाक्सा बचाउने हो. त्यो लुकाउँछन् रे नि त, हराउँछ भनिन्छ. कसरी हराउँछ हेर्नुहोस्, मैले देखेँ. मैले मेरो अनुभवमा त राम्रो काम गर्ने बदमासी नगर्ने सेक्युरिटी फोर्स छ भने त्यहाँ कुनै अप्ठ्यारो छैन. यदि इन्टेन्सन खराब हुन लाग्यो, तर अहिले त मतदाता पनि सचेत छन्. अब त्यो बक्सा सँगसँगैको पनि आउँछ थाहा छ, त्यो एजेन्टहरू सम्बन्धित पार्टीको एजेन्टहरू छन् नि, उनीहरू बक्सा छोड्दैनन्. बक्सा सँगसँगै त्यही गाडीमा चढेर चाहिँ के अरे जहाँ मतगणना स्थल हो, जहाँ बक्सा राख्ने ठाउँमा त्यो सँगसँगै आउँछ. त्यहाँ बुझाएर भरपाई लिएर मात्र जान्छ. जस्तो आज अब तपाईँले स्कुलिङ गरेका प्रहरी अधिकृतहरू उहाँहरू आज प्रहरीको उच्च तहमा हुनुहुन्छ. आइडिपी हुनुभयो होला, डिआइजी हुनुभयो, अनेक हुनुहुन्छ होइन, फोर्समा हुनुहुन्छ अथवा भनौँ विभिन्न तहमा. आफ्ना पूर्व सहकर्मी अथवा भनौँ नयाँ सहकर्मीलाई के भन्नुहुन्छ? काम गरे हामी सबै के भन्नुहुन्छ? सबभन्दा ठुलो यो चाहिँ उहाँलाई के सल्लाह सुझाव टिप्स के दिनुहुन्छ? यो वास्तवमा भन्नुपर्दा निर्वाचन भने पुलिसको यो परीक्षाको घडी हो. तिम्रो आफ्नो व्यावसायिकता देखाउने बेला हो यो. तिमीले आफूलाई इमान्दारी भएर काम गर्यो भने सही उम्मेदवार जित्छ. तिमीले आफूलाई बेइमान गर्यो भने राष्ट्रलाई बेइमान हुन्छ. म्यादी प्रहरी अरू सुरक्षा अङ्गले यदि साँच्चै म भन्छु, मेरा फलोअर जो नेपाल प्रहरीकामा जो खटेका छन् फिल्डमा, तपाईँ व्यावसायिक हुनु कसैको प्रभावमा नपर्नुहोस्. तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस् र सही मान्छे जनताले जसलाई जिताउन चाहेको छ, जनताले जसलाई मत हाल्न चाहेको छ, त्यसलाई राम्रोसँग मतदान गर्ने वातावरण सृजना गरिदिनुहोस्. त्यति गरे पुग्छ. यसमा सुरक्षा फोर्स जस्तो मैले अलिकति यो कुरा छोटो छोएँ, यसमा नेपाली सेना अथवा सशस्त्र गुप्तचरहरू तपाईँहरूको कतिको एकीकृत एउटा सङ्गठन छ होइन, त्यो कोर्डिनेसन अभियान हुन्छ, एकदमै हुन्छ. त्यो त हुनै पऱ्यो नि. अब नेपाल प्रहरी कुरोमा खर्च भोलि त्यही अप्ठ्यारो पऱ्यो भने नेपाल प्रहरीकै आम पुलिस आउँछ, त्यसलाई सपोर्ट गर्न सशस्त्र प्रहरी आउँछ. त्यति नै भएन भने त सेना आउँछ नि त, आउनु पऱ्यो नि त. हवाई गस्ती हुन्छ, हेलिकप्टरको गस्ती हुन्छ, त्यो त त्यसमा त कुनै कमी हुँदैन. त्यो एकदम कोअर्डिनेटेड वेमा जान्छ, अगाडि बढ्छ. अन्तिममा तपाईँको सङ्गठनमा खटेका सुरक्षाकर्मी त्यो हरेक तहका जवान अधिकृतहरूलाई आवश्यक साधन स्रोत खाजा प्रबन्ध अथवा अनेक खालको हुन्छ नि त, त्यो खालको त्यो सुविधा बस्ने आवास अथवा बस्ने ठाउँ त्यो प्रबन्ध कतिको हुन्छ अन्तिममा? त्यो पनि महत्त्वपूर्ण पक्ष हो. एकदमै हो. त्यो महत्त्वपूर्ण मानवीय पक्ष पनि हो. त्यो मानवीय पक्ष यो चाहिँ के भने, कतिपय अब सहर बजारमा त किनेर खानु पाइन्छ. हेर्नुहोस् यताका त किनेर खानु पाइन्छ. राजा पाला चुनाव गराउँदा पसले किन दिन नि दिएनन्. अब यतिखेर चाहिँ त्यो बन्दोबस्तीको सामानहरू धेरैले चाहिँ बाक्सा बोक्दै लिएर गएको हुन्छ. हस्, यहाँले महत्त्वपूर्ण सूचना सामग्री प्रस्तुत गर्नुभयो. एउटा राजनीतिक परिवर्तनमा लोकतान्त्रिक प्रक्रियामा होइन मतदाताको अधिकार सुनिश्चित गर्न प्रत्याभूति गर्न सुरक्षा गर्नलाई प्रहरी सङ्गठनको सुरक्षा अङ्गको सम्पूर्ण सुरक्षा अङ्गको महत्त्वपूर्ण भूमिका हुन्छ भन्नुभयो. यहाँले आफ्नो अनुभव पनि महत्त्वपूर्ण अनुभव सेयर गर्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद. आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा हामीले निर्वाचनमा के कता सुरक्षा थ्रेट अथवा चुनौतीहरू आउन सक्छन् त्यसमा सुरक्षा सबै अङ्गहरूमा कसरी समन्वय गर्ने र एउटा चाहिँ महत्त्वपूर्ण अभियान राष्ट्रिय अभियानलाई सम्पन्न गर्न सुरक्षा अङ्गको भूमिका कस्तो हुनुपर्छ र यो र आपसी समझ एउटा सहमतिबाट अगाडि बढ्न सकिन्छ, अनेक खालका समस्या आउन सक्छन् त्यसलाई प्रहरीले जुझ्नुपर्छ भन्ने यस्ता धेरै महत्त्वपूर्ण सूचना सामग्री प्रस्तुत गर्नुभएको छ. र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी बिगान राज शर्माको समयको लागि धन्यवाद दिँदै आजको लागि हाम्रो नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ. हामी बिदा माग्छौँ. नमस्कार.